15 तारिक नोभेम्बर जङ्पुरा न्यू दिल्लीमा जुन चाहिँ यो हत्याकाण्ड भयो जहाँ हाम्रो दार्जिलिङ पहाडको दुई चेली श्रीमती सुजला गुरुङ प्रधान मङ्गरजुङबाट अनि श्रीमती मीना राई मिरिकबाट जसले जसको निर्ममपूर्व हत्या भयो दिल्लीमा उहाँको यस काण्डको विरुद्धमा हामीले हाम्रो प्रतिवाद जनाउनु पनि हामी यहाँ उपस्थित भएका छौँ र साथसाथैमा दिल्ली पुलिसले जसले यस केसमा छिटोभन्दा छिटो कार्यवाहन गरेर पाँचजना अपराधीहरूलाई पनि पक्राउ गर्नुभएको छ उहाँ पाँच अपराधीहरूलाई पनि यो जुन चाहिँ भारतवर्षको हाम्रो कानुनी प्रक्रिया छ जसमा डेट बार डेट आएको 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 गर्दै यो लामो तन्केर जान्छ त्यो चाहिँ तन्केर नजाओस् अनि झट्टभन्दा झट्ट यसलाई यो केसलाई एक्सपेडाइट गरेर चाहिँ पाँचैजना अपराधीहरूलाई चाहिँ एकदमै कडाभन्दा कडा दण्ड हुनुपर्छ भनेर हामीले आज यहाँ दार्जिलिङको यस परिसरबाट सम्पूर्ण दार्जिलिङ खालि होइन तर भारतवर्ष छरिएर बसेका हाम्रो सम्पूर्ण गोर्खा समाजलाई पनि हामीले यो खबर पठाइरहेका छौँ कि अबदेखि उपरान्त हाम्रो जसरी हामीले लेखेका छौँ यहाँ गोर्खा लाइफ म्याटर कुनै पनि गोर्खा प्राण चाहिँ अब चाहिँ सस्तो चाहिँ होइन कसैले पनि कसैमाथि हाम्रो जता पनि गोर्खाहरू दार्जिलिङ पहाडमा खालि नभएर भारतवर्षको 28 राज्य र 7 केन्द्रशासित प्रदेशहरूमाथि बसोबास गर्ने गोर्खाहरूमाथि केही अन्याय हुँदा चाहिँ दार्जिलिङबाट चाहिँ आवाज उठेकै हुन्छ भन्ने पनि हामीले यो एउटा मेसेज दिन चाहेको हो र साथसाथमै मृतकको जो परिवार हुनुहुन्छ अहिले यस्तो अवधिमा पनि उहाँहरूले कोर्ट कचहरी पुलिस स्टेसन साथसाथमै त्यहीँ बसोबास गर्ने हाम्रो अरू समुदायकै अरू व्यक्तिहरूमाथिबाटबाट पनि उहाँहरूलाई जुन चाहिँ एउटा दमन गर्ने एउटा जुन चाहिँ एउटा प्रेसर आइरहेको छ उहाँमाथि पनि त्यस उहाँहरूलाई पनि हामी यो सन्देश दिन चाहन्छौँ कि दार्जिलिङको सम्पूर्ण जनता हाम्रो समाज हाम्रो विभिन्न संस्थाहरू चाहिँ तपाईँहरूको साथमा छ र सबै हाम्रो भारतीय गोर्खा समुदायलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ कि केवल अरू हत्याकाण्डहरूमा खालि आवाज उठाएर होइन तर हाम्रो गोर्खामाथि पनि जति पनि प्रतिभा यो यस्तो केसहरू हुन्छ त्यसमा पनि तपाईँहरूले प्रतिक्रिया गरेर त्यसलाई कडाभन्दा कडा शब्दमा तपाईँहरूले प्रतिवाद जनाइदिनुहोस् भनेर र यति भन्दै तपाईँ सम्पूर्ण हाम्रो जति पनि यहाँ शुभचिन्तकहरू आइदिनु भएको छ तपाईँहरूलाई हाम्रो सम्पूर्ण दार्जिलिङ एनजिओज एसोसिएसन डिएनएको तर्फबाट तपाईँहरूलाई म फेरि धन्यवाद गर्न चाहन्छु। नमस्ते, आज डिएनएबाट हामीले सानो एउटा सानोभन्दा सानो एउटा कार्यक्रम राख्न सक्यौँ है। हाम्रो दुई चेलीहरू दार्जिलिङका हुन् है, सबैलाई थाहै छ र उहाँहरूले आफ्नो प्राण गुमाएका छन्। उहाँहरूको एकदमै निर्मम हत्या भएको छ है, अनि उहाँको परिवारहरूलाई ठुलो घात पुगेको छ र उहाँ परिवारहरूलाई हामीले यहाँ दार्जिलिङमा बसेर दिल्लीमा गएर केही गर्नु सायद सक्दैनौँ होला, तर यहाँ बसेर हामीले उहाँहरूलाई एउटा सानो श्रद्धाञ्जली हाम्रो मनबाट आएको थियो कि उहाँहरूलाई चाहिँ हामीले श्रद्धाञ्जली दिनै पर्छ है। किनभने त्यहाँनिर जुन चाहिँ काण्ड भयो, एउटा त्यहाँनिर चोरहरू पसेर त्यहाँनिर हत्याकाण्ड भयो र उहाँहरूले कति फाइट गर्यो होला है, त्यो हामीले सायद इमेजिन गर्नु पनि सक्दैन। उहाँहरूले त्यसरी कसरी चाहिँ प्राण, किनभने उहाँको हस्बेन्डले विशेष गरी सुजला गुरुङ प्रधानको हस्बेन्डले जसरी एक्सप्लेन गर्नुभयो भिडियो कलमा, हामीलाई हाम्रो हामीले आँसु कसरी थाम्यौँ हामीलाई मात्रै थाहा छ। किनभने उहाँले जुन चाहिँ हत्याकाण्ड हुँदाखेरिको उहाँले मुखमा उहाँलाई मुखमा टेपहरू बाँधिएको, आँखामा टेपहरू बाँधिएको है, उहाँलाई ढाडमा सार्प उयसहरूले हतियारले चोटहरू धेरै लगाएको है, तपाईँहरूले देख्नुभयो, सम्पूर्णले देखेको छ, सोसियल मिडियामा आइरहेको छ, कुन पचेरा भएर सायद हामीले अहिले पनि त्यो फोटोहरू हेर्दाखेरि हामीलाई कस्तो भएर आउँछ है। त्यही अब हामीले गर्नु केही नसके तापनि हाम्रो डिएनएको तर्फबाट र हाम्रो पहाडको तर्फबाट हाम्रो हिल्सको तर्फबाट सानो एउटा श्रद्धाञ्जली हामीले उहाँहरूलाई चढायौँ र यो चाहिँ एउटा मोरल सपोर्ट पनि हो उहाँको फ्यामिलीलाई कि तपाईँहरूले त्यहाँनिर जे सङ्घर्ष गरिराख्नु भएको छ हामीले यहाँ बसेर तपाईँहरूलाई यहाँ बसेर एउटा सानो प्रोत्साहन दिने काम गरिरहेको छौँ है।
सेकेन्डली यहाँनिर हामीले धेरैजनाले हाम्रो डिएनएको तर्फबाट धेरैजना अग्रजहरूलाई हामीले पत्रचारहरू पनि गरेका छौँ कि यो विषयमा चाहिँ छिटोभन्दा छिटो उहाँहरूले न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ, नभए यो ल अब जुन चाहिँ हाम्रो कानुनहरू छ तन्केर जान्छ, धेरै यस्तो हत्याकाण्डहरू तन्केर गइसकेको छन् होइन, तर यसमा चाहिँ ढिला नहोस् भनेर चाहिँ हाम्रो हामी सम्पूर्ण जति पनि छ उहाँ हामीले मिलेर चाहिँ पत्रचारहरू गरिराखेका छौँ, अझै भविष्यमा गर्नेछौँ है, यो तपाईँहरूलाई पछिबाट हामी जनाउँछौँ। र हाम्रो तर्फबाट डिएनएको तर्फबाट र आज यहाँनिर धेरैजना सङ्घ संस्थाहरू है पोलिटिकल पार्टिजहरू पनि मैले एकवटा देखेको थिएँ है, विशेष गरी सायद अजय एडवर्ड सरको प्रतिनिधिहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद, किनभने यो पोलिटिकलाइजहरू हामीले गर्नु हुँदैन, यो सङ्घ संस्थाको मात्रै काम होइन, यो सबैजना पोलिटिकल नन पोलिटिकल सबैजना आएर चाहिँ एउटा मोरल सपोर्ट दिनुपर्ने हाम्रो कर्तव्य हुन्छ, उहाँहरूलाई पनि धन्यवाद र साथै मिडियाको तपाईँ दाजुभाइ दिदी बहिनीहरूलाई पनि एकदमै हाम्रो तर्फबाट धन्यवाद, किनभने तपाईँहरूको यही कन्ट्रिब्युसनले गर्दा हामी अगाडि बढ्दै जान्छौँ हाम्रो कामहरूमा। आज यो श्रद्धाञ्जली शोकसभामा चाहिँ कतिवटा सङ्घ संस्थाहरूले चाहिँ आज यहाँ सहभागिता छ? अब डिएनएमा हाम्रो 12 सङ्घ संस्थाहरू छ, 12 सङ्घ संस्थाले रिप्रेजेन्ट गरेको छ, साथै अरू हामीले हिजो एउटा सोसियल मिडिया मार्फत जनाएको थियौँ सम्पूर्णलाई, पोलिटिकल ग्रुप नन पोलिटिकल ग्रुप सबैलाई जनाएको थियौँ, जो जो आउनुभएको छ उहाँहरूलाई हामीले अनि तपाईँहरूले पनि यहाँ देख्नुभयो है, तर विशेष चाहिँ 12 सङ्घ संस्था चाहिँ यहाँ उपस्थित भएको छ।